सधैँ झै म सानो स्तुति गर्छु। कृपया आफ्नो हृदयमा विराजमान रहनुभएका भगवान श्री कृष्णलाई स्मरण गर्दै स्तुति श्रवण गर्नुहोला। ओम गङ्गणपतये नमः। एकदन्ताय विद्महे तुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गणपतये नमः। नमस्ते नरसिंहाय प्रह्लादलाददायिने हिरण्यकाशिपु पूर्वच्छशिलाटङ्कनखालाय इतो नरसिंह परतो नरसिंह यतो यतो यामि ततो नरसिंह बर्हि नरसिंह हृदये नरसिंहमादिं शरणं प्रपद्ये। तवकार कमलवरे नखमद्भूत श्रृंग दलित हिरण्यकशिपु तनुभृंगम केशवधृत नरहरि रूप जय जगदीश हरे। नरसिंहदेव जय नरसिंहदेव, नरसिंहदेव जय नरसिंहदेव। प्रहलाद महाराज जय प्रहलाद महाराज, प्रहलाद महाराज जय प्रहलाद महाराज। ओम ज्ञानंजन शलाकायात् स्मितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सुपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्री रूपं साग्रजातं सागर रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजन सहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान सागर ललिता श्री विशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते महाविष्णु स्वामिनिति नामिने। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगदीताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्री वासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। ओम क्लीं कृष्णाय गोविंदाय गोपीजन वल्लभाय स्वाहा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। समस्त भगवत चरणाम अनुरागी प्रभुका चरणका समुपासक सर्वप्रथम म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वदेव पूज्य सर्वदेव स्वरूप अखिल रसामृत सिंधु भक्त वांछा कल्पतरु सच्चिदानंद घन भगवान श्री हरि श्री कृष्ण को श्री चरणमा साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै म मेरा परम गुरुदेव विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै हामी गौडिया वैष्णवका परम पूजनीय स्वयं भगवान श्री कृष्णका राधा भाव अवतारित प्रभु श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि म साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै श्री चैतन्य महाप्रभुका षट्सदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि म साष्टांग दण्डवत प्रणाम गर्दछु। हरि शरण, हरि ओम तत्सत। श्रीमद् भगवत गीताको तेस्रो अध्यायको 5औं श्लोकमा भनिएको छ, नहि कश्चित् क्षणम् अपि जातु तिष्ठत्य कर्मकृत् कार्यते हि अवशः कर्म सर्वः प्रकृति जय गुणैः।
व्यक्तिहरू मनुष्यहरू एक क्षण पनि अकर्मा रहन सक्दैनन्। प्रत्येक क्षण मनुष्यले कुनै न कुनै कर्म गरि नै रहेको हुन्छ। यो कर्मको क्षेत्र विशाल छ। अहिले यो कर्मलाई त्यसको फल आधारमा हेर्ने हो भने 3 भागमा विभाजन गर्न सकिन्छ। सुकर्म, विकर्म र अकर्म। सुकर्म भन्नाले वेद प्रणहितो धर्म, जुन वेदले प्रतिपादित गरेको सिद्धान्तहरू छ त्यसलाई सुकर्म भनेर भनिन्छ। विकर्म भन्नाले जुन वेद विरुद्ध कार्यहरू छन् ती सबै विकर्म भए। भने अकर्म भन्ने एउटा अर्को पनि छ, अर्को पद पनि छ जसले न पाप न पुण्य, जुन कर्ममा भगवान श्री कृष्णले सदैव जोड दिनु भएको छ त्यो हो अकर्म। खैर, अकर्मको बारेमा हामी कुरा गर्ने नै छौं। त्यसै गरिकन यदि कर्मलाई कर्तव्यको आधारमा विभाजन गर्ने हो भने पनि कम से कम 5 प्रकारका कर्तव्यको आधारमा विभाजित कर्महरू देखिन्छ, जसलाई शास्त्रले नित्य कर्म, नैमित्तिक कर्म, प्रायश्चित कर्म, काम्य कर्म र कर्तव्य कर्म भनेर विभाजित गरेको छ। यसमा नित्य कर्म भन्नाले नित्य गरिने यहाँको कर्म, जस्तै बिहान ब्रह्म मुहूर्तमा उठ्नु, आफ्नो शौच स्वाध्याय, पूजा आदि जुन दैनिक गर्नुहुन्छ यी सबै नित्य कर्महरू भए। भने षोडश नैमित्तिक कर्मको बारेमा पनि शास्त्रले उल्लेख गरेको छ। त्यसमा अहिले कलिकालमा कमसे कम 5 वटा न्वारन, छैठी, उपनयन संस्कार, विवाह र मृत्यु यी कर्महरू हामीले गर्ने गरेका छौं भने शास्त्रले 16 वटा यस्ता नैमित्तिक कर्महरूको वर्णन गरेको छ। भने अर्को पनि कर्मको प्रायश्चित कर्म भनेर शास्त्रले भनेको छ। यो दुखालय, यो संसारमा प्रत्येक क्षण हामीबाट पाप हुन्छ। त्यो पापको प्रायश्चित गर्दै समय समयमा हामी हिन्दू विधान अनुसार कर्मकाण्डीय कर्महरू गर्ने गर्दछौं, जस्तै रुद्री पाठ अथवा घरमा रुद्री गर्नु, सत्यनारायण पूजा लगाउनु आदि। यो भनेको प्रायश्चित कर्महरू भए। भने एउटा अर्को कर्म पनि शास्त्रले भनेको छ, त्यो हो काम्य कर्म। त्यो भनेको कामना पूर्ति गर्ने कर्म, जस्तै यहाँको व्यापार व्यवसाय, जुनको मार्फत यहाँलाई धन प्राप्त हुन्छ र त्यो धनले यहाँले आफ्नो र आफ्नो परिवारजनको कामना पूर्ति गर्नुहुन्छ। यसलाई काम्य कर्म भनेर भनिन्छ। भने अर्को एउटा कर्तव्य कर्म पनि छ। यी 5 कर्महरू नै सबै शास्त्रले उति नै महत्त्व दिएको छ। भने आजकाल कलिकालमा यो काम्य कर्मलाई नै मूल कर्म ठानेर म त कर्ममा विश्वास गर्ने व्यक्ति भन्दै हुंकार गर्ने व्यक्तिहरू पनि छन्, जबकि यी सबै कर्महरू उत्तिकै महत्त्वका हुन्। भने 5औं कर्म जुन कर्तव्य कर्म छ, यो भनेको यहाँले गर्नै पर्ने कर्म, जसको तुरुन्त फल यहाँ देखिँदैन। यो सेवा कर्म यहाँको कर्तव्य रहन्छ। यहाँको पिताप्रति यहाँले कसरी सेवा गर्ने, यहाँको पुत्र छ भने पुत्रप्रति तपाईको कर्म रहन्छ। पुत्रको सेवा गर्नु, पुत्रीको सेवा गर्नु, श्रीमतीको सेवा गर्नु अथवा श्रीमतीले श्रीमानको सेवा गर्नु, आफ्नो परिवारको सेवा गर्नु, आफ्नो गाउँको सेवा गर्नु, समाजको सेवा गर्नु, राष्ट्रप्रति तपाईको कर्तव्य।
यो सबै कर्तव्य कर्म भित्र पर्दछ। अब यहाँ प्रश्न आउँछ, यो सेवा म किन गरौँ भन्दा तपाईले जन्म लिएर आउँदाखेरि ऋण बोकेर आउनु भएको हुन्छ। यो ऋण तिर्ने हाम्रो कर्तव्य हो। यो ऋणहरू मूलतः पितृ ऋण, ऋषि ऋण, देव, मनुष्य अथवा नृऋण र पशु ऋण भनेर 5 वटा ऋण तपाईको टाउकोमा छ। यसमा पितृ ऋण तपाईका पितृहरूको कारणले गर्दाखेरि नै तपाईले यस्तो शरीर प्राप्त गर्नुभयो। यो भयो पितृ ऋण। तसर्थ पितृहरूलाई तर्पण, पिण्ड आदि गर्नु, श्राद्ध गर्नु यो तपाईको कर्तव्य हो। नत्र भने ऋण नतिरेर भागेको व्यक्ति तपाई ठगिनुहुन्छ। त्यस्तै गरिकन देव ऋण, देवताहरू सूर्य देव उदाउनुहुन्छ, अस्ताउनुहुन्छ, वायु छ, जल देव छ। यो देवी देवताहरूको कारणले नै तपाईको अस्तित्व रहेको छ। तसर्थ यी देवताहरूप्रति यहाँको ऋण रहन्छ। देवताहरूको पूजा गर्नु, देवताहरूको विश्वास गर्नु यो देव ऋणको पाटो भयो। त्यस्तै गरिकन मनुष्य ऋण, यसको बारेमा मैले भने तपाईको उत्तरदायी हुन्छ समाजप्रति, घरप्रति, छिमेकीप्रति, राष्ट्रप्रति। यो तपाईको मनुष्य ऋण भयो। त्यस्तै गरिकन ऋषि ऋण हुन्छ। ऋषिहरूले तपाईको उद्धारको लागि यत्र शास्त्रहरू लेखिदिएका छन्, रचना गरिदिएका छन्। ऋषिहरूले रचना गरिदिएका शास्त्रहरू अध्ययन गर्ने र त्यस अनुरूप आफूलाई जीवनमा लगाउनु ऋषि ऋण भयो भने पशु ऋण पनि हुन्छ। पशुले गर्दाखेरि यहाँको जीवन चलेको छ। पशुहरूलाई भोजन गराउनु, पन्छीहरूलाई जल भोजन दिनु तपाईको कर्तव्य हो। यसरी यो कर्तव्य बाँधिएको छ र यही कर्तव्य प्रत्येक मनुष्यलाई दिइएको छ र तपाईको जन्म यहाँ यो कर्तव्य पालन गर्न, ऋण तिर्न र आफूलाई उकास्नको लागि भएको। यो कर्तव्य मूलतः वर्णाश्रम विधिमा आश्रित रहेको छ। वर्णाश्रम अर्थात् वर्ण र आश्रम 4 वर्णहरू हुन्छन्, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। र 4 आश्रमहरू हुन्छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। र यो प्रत्येक आश्रममा प्रत्येक वर्णका व्यक्तित्वहरूलाई फरक फरक कर्तव्य तालिका निश्चित गरिएको हुन्छ। यहाँ यो अध्ययन गराउनको लागि शास्त्रीय विधि पद्धति छ। त्यसमा इतिहास अन्तर्गत महाभारत 1 लाख श्लोक, त्यसको 6औं पर्व भीष्म पर्वमा भएको भगवान श्री कृष्ण र अर्जुनको बीचको संवाद भगवत गीताको क्रममा हामी रहेका छौं। यो कर्तव्य कर्म बुझ्नु अघि अर्जुनको पारिवारिक ब्याकग्राउन्ड के छ भने हस्तिनापुर देशमा शान्तनु र माता सत्यवती राज गर्दथे। यी राजा र रानीबाट चित्रांगत र विचित्रवीर्य नाम गरेका 2 पुत्रहरू भए भने माता सत्यवतीको पराशर ऋषिसँग पनि सम्बन्ध हुन गएको छ। यी पराशर ऋषि योग वशिष्ठका पुत्र हुनुहुन्छ र सत्यवती र पराशर ऋषिबाट स्वयं वेदव्यासको प्राकट्य भएको थियो भने यतापट्टि राजा शान्तनु र माता गंगाको बीचमा पनि सम्बन्ध भएको थियो, जसबाट भीष्म पितामहको जन्म भएको थियो। अब यहाँ माता सत्यवती के चाहन्थिन् भने हस्तिनापुर राज्यमा सिंहासनमा उनका पुत्र चित्रांगत अथवा विचित्रवीर्यका पुत्रले नै राज गर्नु। भीष्म पितामहका पुत्रले होइन,
यो सबै स्त्री स्वभाव हुन्छ। यता भीष्मपुत्रले जसै यो कुरा सुन्छन् उनले प्रतिज्ञा गर्दछन् कि म ब्रह्मचर्य बस्दछु आजीवनकाल, म विवाह गर्दिन। र यति मात्र गरेनन्, उनी काशीबाट अम्बा, अम्बिका र अम्बालिका यी तीन छोरीहरूलाई भगाएर पनि लिएर आए कि चित्राङ्गद र विचित्र वीर्यसँग विवाह गरिदिन्छु भनेर। त्यसपछि उनीहरूबाट प्राप्त पुत्र नै हस्तिनापुरको राजा बनुन्, यस्ता थिए भीष्म पितामह। तर समयको खेल यस्तो भयो कि चित्राङ्गद युद्धमा मारिए भने विचित्र वीर्य पनि कालले उनको पनि मृत्यु भयो। अब त्यहाँ यस्तो स्थिति सृजना भयो कि को सिंहासनमा बस्ने? भीष्म पितामह उहाँ त प्रतिज्ञामा बाँधिएका थिए भने यता चित्राङ्गद र विचित्र वीर्य पनि मारिए। यस्तो अवस्थामा त्यो कालमा नियोग प्रथा भन्ने चलेको थियो। माता सत्यवती र पराशर ऋषिबाट जुन पुत्र वेदव्यास जन्मेका थिए उनलाई बोलाइन्छ र उनको अम्बिका र अम्बालिकासँग संयोग हुन्छ। अम्बालिकाबाट पाण्डुको जन्म हुन्छ भने अम्बिकाबाट धृतराष्ट्रको जन्म हुन्छ। यता यी अम्बा भने भीष्म पितामहसँग नै विवाह गर्न खोज्छन्। भीष्म पितामह त प्रतिज्ञामा बाँधिएका थिए। यी अम्बा रिसाउँछिन् र यिनले आत्महत्या गर्छिन् भनौँ या देहत्याग गर्छिन् र अर्को जन्ममा यही अम्बा नै शिखण्डी भएर आउनुहुन्छ र भीष्म पितामहको मृत्युको कारण बन्नुहुन्छ। यसरी धृतराष्ट्र र पाण्डुको जन्म हुन्छ। पाण्डुको अलि अघि नै मृत्यु हुन्छ भने धृतराष्ट्र र गान्धारीबाट 100 जना कौरव पुत्रहरूको प्राकट्य हुन्छ भने कुन्तीबाट 5 पुत्रहरू युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव। अब यी कौरव र पाण्डवहरूको जीवन राम्रो हुँदैन। कौरवहरूले सधैँ पाण्डुहरूलाई दुःख दिए। कुरो त्यही थियो, को चाहिँ नि राजकुमार भन्ने, कसले हस्तिनापुरको राज्य सम्हाल्ने। लाक्षागृहमा पाण्डुहरूलाई जलाउन खोजिन्छ। पाण्डवहरूलाई द्रौपदीको वस्त्र हरण हुन्छ। वनवासमा पाण्डवहरूलाई पठाइन्छ। अनेकौं कुराहरू हुन्छन् त्यहाँ। पाण्डु विरुद्ध विष खुवाएर मारिन खोजिन्छ। भगवान श्रीकृष्णका पिता वसुदेवका बहिनी थिइन् कुन्ती। तसर्थ भगवान श्रीकृष्णको अर्जुनसँग घनिष्ठता थिँदै थियो। त्यसमाथि अर्जुन भगवान श्रीकृष्णका परम भक्त थिए। श्रीकृष्णले दुर्योधन कहाँ गएर भइगयो त किन झगडा गर्छौ, 5 वटा गाउँ देऊ भनेर शान्ति सम्झौता गर्न कोसिस पनि गरे। तर दुर्योधन यति साढे थियो कि उसले सुईको नोक बराबर जमिन पनि दिन्न। के 5 गाउँको कुरा गर्छ मात्र भनेन, उसले स्वयं श्रीकृष्णलाई त्यही राजसभामा बन्दी बनाउने पनि प्रयास गरे। तसर्थ यो युद्ध सुरु भयो। यो युद्ध धर्मको युद्ध थियो। यो युद्धमा पाण्डव तर्फबाट 5 जना र कौरव तर्फबाट 100 जना उपस्थित थिए। अनि लडाई सुरु हुँदाखेरि पाण्डवले निरीक्षण गर्न गए। तर पाण्डव मतलब अर्जुन निरीक्षण गर्न जाँदाखेरि उनले आफ्नै हजुरबुवा, गुरु, आफ्ना सहोदरहरू, आफ्ना भाइहरू देखेर उनी साह्रै नै द्रवित भए। उनी दयालु थिए र उनी युद्ध गर्न चाहे। यसरी पहिलो अध्यायमा अर्जुन एउटा भ्रमित स्थितिमा हुनुहुन्छ।
र यही गर्दै हामी पहिलो अध्यायको 38औं श्लोकबाट अब सुरुवात गर्छौं। 39औं श्लोकमा अर्जुनले भन्नुहुन्छ, कुलक्षय प्रणश्यन्ति कुलधर्माः सनातनाः धर्मे नष्टे कुलम कृत्स्नम् अधर्मो अभिभवति युत। वंशको विनाशसँगै कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्दछ। अर्जुनले यहाँ के भन्नु खोज्नु भयो भने, यो लडाईँको अगाडि आफ्नै भाइहरूसँग मैले लडाईँ गर्दाखेरि वंशको नै विनाश हुन्छ, यहाँ व्यक्तिहरूको मृत्यु हुन्छ। यो वंशको विनाश भयो भने कुल धर्म नै नाश हुन्छ। यहाँ वंश भनेको के हो यो बुझ्नु अत्यावश्यक छ। हेर्नुहोस्, पद्म पुराणले भन्छ, जलजा 9 लक्षाणी स्थावरा लक्ष्य विशन्ति कृमया रुद्र संख्यकः। जलमा 10 लाख प्रकारका योनिहरू छन्। वनस्पतिमा 20 लाख प्रकारका योनिहरू छन्। किरा फट्याङ्ग्राहरू रुद्र संख्यकः 11 लाख प्रकारका छन्। पंक्षीणाम 10 लक्षणाम, पंक्षीहरू 10 लाख प्रकारका छन्। त्रिंसला लक्षणी पशवः 30 लाख प्रकारका पशुहरू योनि छन् भने चतुर लक्षणी मानुषः 4 लाख प्रकारका मनुष्य योनिहरू छन्। यो वंश बुझ्नको लागि मनुष्य योनिको बारेमा बुझ्नुपर्ने जरुरत छ। यसरी 84 लाख योनिको यो शरीरको, यो स्थूल शरीरको बारेमा बताइयो भने मनुष्यको स्थूल शरीरको रचना मात्रै पनि 4 लाख प्रकारको छन् भनेर वैदिक शास्त्रले भन्दछ। यो भनेको स्थूल शरीर। अब यो 4 लाख प्रकारको स्थूल शरीर कसरी बन्यो त भन्दा यो बुझ्नको लागि ब्रह्माजीबाट हेर्दै आऊ हाम्रो वैदिक शास्त्रले के भन्छ। हुन त आधुनिक विज्ञानले बाँदरबाट मनुष्य प्रजाति इभोल्भ भयो भनेर भन्छ, तर हेरौँ हाम्रो वैदिक शास्त्रले चाहिँ के भन्छ। हाम्रो वैदिक शास्त्रले भन्छ, ब्रह्माजीले आफ्नो मनबाट सबैभन्दा पहिला सनत सनातन सनन्दन सनत कुमार 4 कुमारको प्रकट्य गर्नुभयो र सृष्टि गर्नको लागि आज्ञा गर्नुभयो। तर 4 कुमारहरू सृष्टि गर्न मानेनन्। उनीहरू भगवान कृष्णको भक्ति गर्छु हामी त भनेर छोडेर हिँडिहाले। त्यसपछि ब्रह्माजीबाट प्रजापतिको उत्पत्ति भयो। 10 प्रमुख प्रजापतिहरूमा मरीचि, आत्री, अंगिरा, पुलह, पुलत्स्य, क्रथु, वासिष्ठ, प्रचेता, भृगु र नारद। यी 10 प्रजापति मध्ये सृष्टिमा सबैभन्दा महत्त्वपूर्ण योगदान दिनुहुने हुनुहुन्छ ब्रह्माजीका मानस पुत्र मारीची। मारीचीबाट पुत्र जन्मिनुहुन्छ कश्यप ऋषि र कश्यप ऋषिका पत्नीहरू थिए दिति, अदिति, कद्रु, विनता, सुरभि आदि। यसमा कश्यप ऋषि र अदितिबाट समस्त असुरहरूको जन्म हुन्छ, प्राकट्य हुन्छ, सृजना हुन्छ भने कश्यप ऋषि र कद्रुबाट नागहरूको सृष्टि हुन्छ। कश्यप ऋषि र विनताबाट स्वयं गरुडको उत्पत्ति हुन्छ। कश्यप ऋषि र सुरभिबाट यो जति पनि देखिएका गाईहरू छन्, गाईहरूको सृष्टि हुन्छ भने कश्यप ऋषि र दितिबाट देवताहरूको प्राकट्य हुन्छ र यही देवताहरूमा 12 आदित्यहरू भए जसमा सूर्य हुन्छ र सूर्य देवबाट मनुको प्राकट्य हुन्छ र यो मनुबाट मनुष्यको उत्पत्ति हुन्छ भनेर हाम्रो शास्त्रले भनेको छ। यहाँहरूले स्पष्ट एउटा कुरा के बुझ्नु पर्यो भने मनुष्यको उत्पत्ति यो मनुष्य शरीरको कुरा भइरहेछ। मनुष्यभित्र विचरण गर्ने तपाईको कुरा भइरहेको होइन। यो चाहिँ नि ख्याल राख्नु। मनुष्य स्थूल शरीरको
मनुबाट उत्पत्ति भयो र यो वंशको कुरा आयो। अब यो वंश बुझ्नको लागि गोत्र बुझ्नुपर्ने आवश्यकता हुन्छ। मनुष्य बनाउँदाखेरि मनु महाराजले धेरैबाट सहयोग लिनुहुन्छ, स्वयं ब्रह्माबाट र विशेष गरी सप्त ऋषिहरूबाट सहयोग लिनुभएको छ। र उनले मूलतः मनुष्यको यो शरीर निर्माण गर्दाखेरि सप्त ऋषिहरू, 7 ऋषिहरू, अंगिरा, अत्रि, गौतम, कश्यप, भृगु, वशिष्ठ र कुत्सा, यी 7 सप्त ऋषि भए र एकजना भारद्वाज ऋषि, यति 8 जनाको सहयोग लिनुहुन्छ र मनुष्यको जीन्स क्रोमोजोमको निर्माण गर्नुहुन्छ, मूल तन्तु मनुष्य निर्माणको लागि। तसर्थ यो मनुष्यको शरीर बनाउँदाखेरि चाहिने वंशानुगत सूक्ष्म तत्त्वको मूल दाता यी 8 ऋषिहरू भने यी ऋषिहरूले सबै चिज त दिए, तर एउटा तत्त्व चाहिँ पुरुषमा मात्रै हालिदिए। यो विधिको विधान रह्यो। त्यो के हो त भन्दा अहिलेको आधुनिक विज्ञानले त्यसलाई वाई क्रोमोजोम भनेको छ। अर्को शब्दमा भन्ने हो भने यी प्रत्येक 8 जना ऋषिहरूले वाई क्रोमोजोम छुट्टै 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 दिए। अंगिरा ऋषिले आफ्नै वाई क्रोमोजोम दिए, अत्रिले आफ्नै दिए, गौतमले आफ्नै दिए, कश्यपले आफ्नै दिए, भृगु, वशिष्ठ, कुत्सा र भारद्वाज ऋषिले, यी 8 ऋषिले आफ्नो वाई क्रोमोजोम दिए र यही वाई क्रोमोजोमलाई नै गोत्र भनेर भनिन्छ। र यहाँ विधिको विधान के गर्यो, अचम्मको काम के गर्यो भने यो वाई क्रोमोजोम पुरुषको शरीरमा मात्रै हालियो, स्त्रीको शरीरमा वाई क्रोमोजोम हालिएन। त्यसपछि के भयो भने यो मूल 8 वटा हाँगा चाहिँ नि वंशको सुरुवात भयो। यो मूल वंशको हाँगा भनेको नै यो 8 वटा ऋषिबाट सुरु हुन्छ। त्यसपछि यी ऋषिहरूबाट अन्य जब लिनियज सिस्टममा बन्दै गए, उनीहरूले आफ्नो माथिल्लो ऋषिबाट गुणहरू अनुगत हुँदै गए, ती गुण लिँदै गए, इनहेरिट भन्छ नि, लिँदै गए र यसरी गोत्र र परवर भन्यो। अर्थात् मूल रूपमा 8 वटा गोत्र हुन्छ र यही ऋषिहरूको मूल लिएर 8 वटा गोत्र हुन्छ र 8 वटा मूल क्रोमोजोम, वाई क्रोमोजोम हुन्छ। परवर भनेको के हो भन्दाखेरि कुनै एक मूल गोत्रबाट अर्को एउटा उपगोत्र हुन सक्दछ। एउटै गोत्रबाट 2 वा 3 उपगोत्र भयो भने प्रत्येक उपगोत्रले परवरहरू लिएर बसे। तसर्थ यहाँ किन लियो भन्दाखेरि यो कुन मूल गोत्रबाट आयो त त्यो अनुगत भएको उपगोत्र, त्यो थाहा पाउनको लागि परवर निर्माण गरियो। यसरी अहिले मूल 8 गोत्र, त्यसपछि त्यसको उपगोत्र हुँदै हुँदै अहिले हाम्रो कलिकालमा 49 वटा गोत्रहरू र थुप्रै, प्रत्येक गोत्रका थुप्रै परवरहरू हुन्छन्। अब हेर्नुस्, यो वाई क्रोमोजोम भनेको चाहिँ के हो त? एकपल्ट यसबारे सानो विवेचना गरौँ। यो बुझ्नु अत्यावश्यक छ। जात भातको कुरो आउँछ, वर्णको कुरो आउँछ, वर्ण संकरको कुरो आउँछ, तसर्थ यो बुझ्न आवश्यक छ। हेर्नुस्, तपाई मनुष्य प्रत्येकको कोष, अनन्य कोषले हाम्रो शरीर बनेको हुन्छ। प्रत्येक कोषमा क्रोमोजोम हुन्छ। मनुष्यको शरीरमा 23 जोडा क्रोमोजोम हुन्छ। यो 23 जोडा क्रोमोजोम अर्थात् 46 वटा क्रोमोजोम प्रत्येक जोडाको एउटा एउटा पिताबाट र माताबाट आएको हुन्छ। यो 23 वटा क्रोमोजोम, 23 जोडी क्रोमोजोम मध्ये एक जोडीलाई एकछिनलाई पछि कुरा गरौँला, 22 जोडी क्रोमोजोमको बारेमा कुरा गरौँ। यो 22 जोडी क्रोमोजोममा 22 वटा पिताबाट आएको हुन्छ, 22 वटा माताबाट आएको हुन्छ।
यहाँहरूले तिहारमा खोडखोडे खोलेको खेलेको त देख्नु भएको होला। त्यसमा गोटी हुन्छ, त्यो गोटीमा मुख हुन्छ, झण्डा बुर्जा लङ्गुर 6वटा, प्रत्येक क्युबको 6वटा फेस हुन्छ, त्यो गोटीको 6वटा मुख हुन्छ र खोडखोरेले यसरी 3-4वटा खोडखोरे यसो गर्छ अनि खुल्ला गर्छ भने जुन जुन फर्कियो त्यो चाहिँ नि मारा हुन्छ। यस्तै गरिकन यो 22 जोडी जुन क्रोमोजोमहरू छन् यसलाई पनि गोटी मान्नुहोस् र त्यो प्रत्येक गोटी चाहिँ नि अलि फरक गोटी मान्नुहोस्। यो खोडखोडी खेल्ने गोटीमा चाहिँ नि 6वटा मुख हुन्छ भने यो क्रोमोजोममा हजारौं लाखौं मुख हुन्छ। एउटा क्रोमोजोम पिताबाट आउँछ, एउटा जोडीको एउटा टुक्रा चाहिँ नि माताबाट आउँछ। अब यो प्रत्येक मुख भनेको एउटा एउटा डीएनए को परिभाषा। डीएनए भनेको डाइअक्सी राइबोन्युक्लिक एसिड भन्छ। त्यसले तपाईको कस्तो शरीर बन्ने हो त्यसको सूचना त्यसले बोकेको हुन्छ। तपाईको कालो कपाल हुने कि रातो हुने कि, तपाईको आँखाको रङ कस्तो हुने, तपाईको नाकको मोटाइ कस्तो हुने, तपाईको हाइट कस्तो हुने, त्यो डीएनए मा त्यो लेखिएको हुन्छ। अब मानौ एउटा गोटीको कुरा गरौँ, त्यो गोटीको हजारौं मुख छन्। त्यसको एउटा मुखमा तपाईको कालो कपाल हुने भनेर लेखिएको होला, अर्को मुखमा रातो कपाल लेखिएको होला, अर्को मुखमा सेतो कपाल लेखिएको होला। त्यस्तै गरिकन अर्को गोटीमा तपाईको आँखाको रङको बारेमा प्रत्येक मुखले जानकारी दिएको होला। अब यसरी के हुन जान्छ भने यो 22वटा गोटीलाई जब खडखड गरिन्छ, अर्थात् जब पुरुष र स्त्रीको मिलन हुन्छ, समभोग हुन्छ र पुरुषको वीर्य र माताको रजको मिलन हुन्छ, फर्टिलाइज हुन्छ, त्यो भनेको यसरी खडखड खडखड गर्नु सरह बुझ्नु। र त्यो भएर जब त्यहाँ फर्टिलाइजेसन हुन्छ, जाइगट बन्दछ, त्यो भनेको मार्रा भन्नु। अब त्यो प्रत्येक क्रोमोजोमको गोटीहरू कुन कतातिर फर्किन्छ, त्यही नै तपाईको शरीरको संरचना हुन्छ। अर्थात् तपाईको कपालको रङ कस्तो हुने भयो, तपाईको हाइट कतिको हुने भयो, तपाईको आँखाको रङ कस्तो हुने भयो, तपाईको छालाको रङ कस्तो हुने भयो, यो 22वटा यी क्रोमोजोम 22 जोडी क्रोमोजोमले निर्धारण गर्छ भने एउटा 23औं जोडीको जुन क्रोमोजोम छ यो चाहिँ अचम्मको छ। यसमा चाहिँ नि यस्तो गोटी हो जसको 2टा मात्रै मुख हुन्छ। एउटा मुखमा चाहिँ नि एक्स, अर्को मुखमा वाइ। त्यो एक्स र वाइ चाहिँ नि पिताबाट आउँछ, एउटामा पिताबाट एक्स र अर्कोमा चाहिँ नि माताबाट आउँछ। अब यो वाइ जुन छ यो पितामा पुरुषमा मात्रै राखिएको छ भनेपछि अब पुरुषबाट पिताजीसँग एक्स पनि छ, वाइ पनि छ। त्यसको नाम दियो वैज्ञानिकहरूले एक्स र वाइ। अब यदि वाइ पिताजीबाट आयो, मातामा दुवै एक्स हुन्छ। माताबाट एक्स आयो भने एक्स र वाइ भयो तपाईसँग मार्रा गर्दाखेरि खुल्न जानेमा, भने तपाई छोराको जन्म हुन्छ। भने पिताबाट यदि एक्स आयो भने र माताबाट पनि एक्स आयो भने जुन खुल्न जान्छ, जुन प्राकृत हुन जान्छ, त्यो एक्स एक्स भएको हुनाले छोरी जन्मिन्छ। अर्थात् यति कहानीको मूल रूपमा हेर्नु हो भने के बुझिन्छ भन्दाखेरि तपाईले जुन वाइ क्रोमोजोम बोक्नु भएको छ त्यो भनेको तपाईको वंश हो र तपाईले बोकेको वाइ क्रोमोजोम हजारौं लाखौं वर्षदेखि लिएर सन्तान दर सन्तान हुँदै त्यही 8 ऋषिको वाइ क्रोमोजोम नै तपाईको शरीरमा छ। उदाहरणको लागि मेरो गोत्र वत्स भने वत्स ऋषि भृगु ऋषिबाट यो वत्स ऋषि भन्दाखेरि भृगु ऋषिले जुन वाइ क्रोमोजोम दिए त्यो मेरो शरीरमा विद्यमान रहेको छ। अब यहाँ के बुझ्नुपर्ने आवश्यकता छ भने यसले गर्दाखेरि वंश भन्ने कुरा पुरुषमा मात्रै रहन्छ। किन भन्दाखेरि महिलाहरूले वाइ क्रोमोजोम बोकेको नै हुँदैन। तसर्थ हाम्रो वैदिक सिद्धान्त अनुसार महिला शरीर र पुरुषको विवाह हुँदाखेरि महिलाले जो पुरुषसँग विवाह गर्दछ उसैको गोत्र उसको हुन जान्छ।
किनभने त्यहाँ पुत्र प्राप्त भयो भने त्यो वाइ क्रोमोजोम उसको पिताजीबाट नै आउँदछ। यो हो मूल वंश, मूल 8 वटा। अब यहाँ एउटा अर्को कुरा पनि गरिहालौं। यति कुरा गरेको बेलामा यो गोत्रमा सगोत्रीय विवाह वर्जित गरेको छ शास्त्रमा। यसलाई म बुझाउने प्रयास गर्छु। हेर्नुस्, यो सगोत्रीय विवाह वर्जित किन गर्यो त भन्दा यसमा यही वाइ क्रोमोजोमको बारेमा केही बुझ्न आवश्यक छ। अहिले आधुनिक विज्ञानलाई हेर्ने हो भने यो वाइ क्रोमोजोमको साइज आफ्नो वाइ जुन उसको एकसँग उसको जुन जोडी बन्न गएको छ त्यससँग मिल्दैन र त्यसको साइजको आधारमा यसको साइज 1/3 मात्रै छ र यसको सानो हुने काम, खिँदै जाने काम अनवरत चलिरहेको छ। यो अहिले आधुनिक विज्ञानले पत्ता लगाएको छ। कारण के रहेछ त भन्दा अन्य जोडीका क्रोमोजोमहरू केही गरी बिग्रिन गयो भने अर्कोको रेप्लिकाबाट त्यसको तुरुन्त उद्धार गरिहाल्छ शरीर। तर यो वाइ क्रोमोजोम यो एक्लो छ। यसको कुनै सहजोडी त यक्स हुन जान्छ, वाइ वाइ भन्ने हुँदैन भने यसको कहिले पनि उद्धार हुन सकेन, रिपेयर हुन सक्दैन र यसले गर्दाखेरि यो क्रोमोजोम खिँदै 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 गइरहेको छ। वैज्ञानिकहरू त यतिसम्म शंका गरिरहेका छन् कि यही क्रमले खिँदै जाने हो भने कुनै समय आउनेछ जब यो वाइ क्रोमोजोम पूर्णतः विलय हुने जानेछ। त्यतिखेर पुरुषको लोप हुने जानेछ, पुरुष भन्ने नै मनुष्यमा रहने छैन। तर वैज्ञानिकहरूले, आधुनिक वैज्ञानिकहरूले, बायोलोजिस्टहरूले के भन्छन् भने ल्याबमा यदि बच्चाको सृजना गर्न सकिएन, मानव भने त्यतिखेर जीवितै रहने छ अरे। किनभने महिलाको कोशिकामा भएको एक्स र एक्स बनाएर संसारभरि मात्र स्त्री शरीर रहनेछ, पुरुष शरीर रहने छैन। त्यसरी मानव सभ्यता बरु चल्ला भन्ने एउटा राय पनि वैज्ञानिकहरूबाट प्रस्तुत गरिएको छ। अब यसलाई बचाउने कसरी त भन्दा यदि सगोत्रीय विवाह भएमा यो खिने वाइ क्रोमोजोम खिने प्रोसेस अति चाँडो हुने रहेछ। यो कुरा हाम्रा ऋषिमुनिहरूले पहिला नै देखेको रहेछ र यसरी पुरुषको सभ्यता नै नाश होला त्यसबाट बचाउनको लागि अथवा वाइ क्रोमोजोम खिँदै जाने प्रक्रिया रोक्नको लागि पनि यो गोत्र सगोत्रीय विवाहको निषेध गरिएको रहेछ। त्यति मात्र होइन, अर्को कारण पनि रहेछ। त्यो हो कुनै एक व्यक्तिमा भएको कुनै दोष छ भने त्यो दोष नदेखियोस् भन्नको लागि। उदाहरणको लागि मानव मोमा कुनै दोष छ भने तर त्यो अहिले देखिएको छैन। त्यो गोटी पल्टिँदाखेरि मोमा चाहिँ नि राम्रै देखियो, मेरो आँखा राम्रै देखियो, तर आँखा अन्धो हुने दोष चाहिँ लुकेर बसेको छ, डोमिनेन्ट भएन, रिसेसिभ भएर बस्यो। भने मानव मैले विवाह गरेर मेरो पुत्र जन्मियो, मेरो पुत्रमा पनि त्यो गुण, अन्धो हुने गुण गयो रे मानव। भने 10औं पुस्ता भयो पछि मानव मेरै एकजना, मबाटै जन्मेको एकजना छोराले मबाटै गएको छोरीसँग यदि विवाह गरेको खण्डमा के हुन जान्छ भने मबाट त्यो अन्धो हुने जुन जिन्स छ, डिएनए छ, जुन रिसेसिभ भएर बसेको छ, त्यो पुत्रमा पनि छ, दुलाहामा पनि छ र दुलहीमा पनि त्यो छ। अब यसरी त्यो फर्किँदाखेरि त्यो आँखा अन्धो हुने जुन दोष छ त्यो डोमिनेन्ट भएर आउन सक्छ। त्यो खुल्न जाने सम्भावना 50%ले बढ्न गयो। भने यदि मेरो छोराले अन्य कुनैसँग विवाह गरे भने त्यो अन्धो हुने उसमा एकजनामा मात्रै छ, तसर्थ त्यो जुन खुल्न जाने सक्ने सम्भावना 50%ले न्यून हुन गयो। यही कारण पनि सगोत्रीय विवाहलाई हाम्रो शास्त्रले निषेध गरेको छ। अब
यसरी 8 वटा जुन मूल गोत्र छ, यो गोत्रबाट यहाँ परम्परा सुरु भयो र त्यही गोत्रमा अनेकौं अनेकौं शाखा उपशाखा प्रशाखाहरू रहे र यसरी शाखा उपशाखा प्रशाखाहरू हुँदै जाँदाखेरि कुनै एउटा शाखालाई मात्रै वृष्णि वंश, कुरु वंश भनेर पनि पछि भन्न थाले। तसर्थ यहाँ के भनिन्छ भने, अर्जुनले के भनिन्छ भने यो लडाईँमा वंशको नाश हुन्छ, अर्थात् यहाँ पुरुषहरू जति सबै लडाईँमा खेल्न आएका छन्। लडाईँ भयो भने के हुन्छ? ती पुरुषहरूको मृत्यु हुन्छ। यहाँ प्रश्न के गरिन्छ भने महिलाहरू त घरमा छन् नि त, महिला भएपछि कसरी वंश नाश भयो? यो पितृसत्तात्मक परिवार भएको हुनाले हामीलाई महिलाहरूलाई हेप्यो भन्ने आवाजको विरुद्ध, अर्थात् त्यसको खण्डन गर्नको लागि मलाई यो भन्नुपर्ने आवश्यकता रह्यो कि वंश भनेको वाई क्रोमोजोमबाट आउने भएकोले त्यो पुरुषमा मात्रै रहेको हुनाले, विधाताले यस्तै बनाएको हुनाले यहाँ अर्जुनले भन्दैछन् कि पुरुषको मृत्यु भयो भने त्यो वंश पनि नाश हुन्छ। वंश नाश भएपछि त्यो वंशमा रहेको कुल परम्परा त्यो पनि मेटिन जान्छ। व्यक्तिमा कस्तो किसिमको परम्परा रहने, त्यो कुलमा कस्तो सिस्टम रहने, यो कुरा त्यो वंशको कुलीय परम्परा वयोवृद्ध अर्थात् त्यस घरका कुल मुलीले निधो गरेको हुन्छ। अब मुलीको नै मृत्यु भएमा त्यहाँ बाँकी रहेका बालक स्त्रीहरू पुरा हुन जान्छन्, यिनीहरू अभिभावक विहीन हुन जान्छन् र यसले गर्दाखेरि त्यहाँ अधर्म पर्दछ भनेर अर्जुनले संशय गर्नुहुन्छ यो श्लोकमा। भने अगाडिको श्लोकमा गएर अर्जुनले भन्छ अधर्म अभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय स्त्रीषु दुष्टासु वासनीय जायते वर्णशंकरः। अर्थात् हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्दछन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण नचाहिएका सन्तानहरू उत्पन्न हुन जान्छन्। अब यहाँ अर्जुनले के भन्नुभयो भने वर्णशंकरको कुरा गर्नुभयो। अब अहिले भर्खर मैले यो स्थूल शरीर 4 लाख प्रकारको शरीरहरूको निर्माणको कुरा गरेको थिएँ। अब यहाँ वर्णको कुरा आउँछ। यो वर्ण भनेको स्थूल शरीर होइन, यो भनेको सूक्ष्म शरीर। चतुर्वण्यम मया सृष्टम गुण कर्म विभागशः। गुण र कर्मबाट विभाजित 4 वटा वर्णको मैले सृजना गरेको छु भनेर भगवान श्री कृष्णले गीता 4औं अध्यायको 13औं श्लोकमा भन्नुहुन्छ। गुण सतो रजो तमोको आधारमा भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, यो भनेको सूक्ष्म शरीरको प्रकृति हो, यो स्थूल शरीर होइन। यहाँ के बुझ्नु छ भने जुन मनले सतोगुणसँग लसपस गर्यो, सतोगुणी रह्यो, त्यस्तोलाई ब्राह्मण भनेर भनिन्छ। जुन रजोगुणमय छ त्यसलाई क्षत्रिय भनेर भनिन्छ। जुन रजो र तमो मिश्रितमय छ त्यसलाई वैश्य भनेर भनिन्छ भने जुन तमो गुणमय छ त्यसलाई शूद्र भनेर भनिन्छ। यो जुन वर्ण छ यो भनेको चेतना स्तर हो, त्यो सूक्ष्म शरीरधारी जीव हो र यो चेतना स्तर कहाँ बस्दछ भन्दा यो काम, क्रोध, लोभ, मोह आदिबाट यसको निर्धारित हुन्छ र यो मन र इन्द्रियमा बस्दछ। यसको प्रमाण श्रीमद् भगवद गीता 3औं अध्यायको अन्तिमतिर दिइएको छ। त्यहाँ 3औं अध्यायको 36औं श्लोकमा अर्जुन प्रश्न गर्नुहुन्छ अत केन प्रयुक्तयं पापम चरति पुरुष।
अनिच्छन्नपि वास्नेय बलादिव नियोजितः। हे कृष्ण, हे विष्णुवंशी कृष्ण, मनुष्यहरू किन नचाहँदै पनि पाप कर्म गर्न खोज्दछ? भगवान श्री कृष्णले उत्तर दिनुहुन्छ, काम एष क्रोध एष रजोगुण समुद्भव। यो रजोगुणबाट उत्पन्न हुने कामना जुन छ नि, यो नै मूल हो। महाशनो महापापमा विद्येन इह वैरिणम् धूमेनाव्रियते वाणी यथा दर्शुमलेन च यथा उल्बेनावृतो गर्भस् तथा तेन इदम् आवृतम्। यो मनमा रहेको कामना यो मूल बीज तत्व हुन पनि हेर्नुस्, यसो ध्यान दिएर हेर्नुस् त, यो कामना नै सबैको मूल हो। यो कामना नै जब कम हुन्छ नि, तपाईमा वैराग्यता। यो कामना जब धेरै हुन्छ नि, अनि त्यो कामना गरेपछि एक्सपेक्टेसन एन्ड डिजायर हुन्छ नि, त्यो तपाईले प्राप्त गर्न खोज्नुहुन्छ र प्राप्त भएन भने तपाईलाई क्रोध आउँछ। भनेपछि क्रोध पनि कामनाबाटै आउँदो रहेछ। लोभ भन्ने चिज जुन छ त्यो पनि कामना नै जब अति धेरै हुन्छ, त्यसलाई केही चिज प्राप्त गर्न चाहन्छ कि जुन अलि टाढा छ, अनि उसलाई लोभ आउँछ। अनि मोह भनेको के रहेछ त भन्दा, जब उसमा कामना हुन्छ त्यसले त्यो चिज प्राप्त गर्ने कोसिस गर्छ, त्यसले पाउँदछ, पाएपछि त्यसलाई सुख हुन्छ, सुख भएको भई हुन्छ, आज भोलि पर्सि हुँदा हुँदा त्यस वस्तुप्रति, चाहे त्यो सजीव रहोस् चाहे निर्जीव रहोस्, त्यस वस्तुप्रति त्यसलाई मोह हुन जान्छ। भनेपछि के देखिन्छ? काम, क्रोध, लोभ, मोह, अनि रिस, डाहा, ईर्ष्या, यो जति पनि स्लोगन्सहरू छ नि, यो सबैको मूल बीज तत्व कामना हो। र यो कामनाको वास कहाँ हुन्छ भन्दा भगवान श्री कृष्णले गीताको 3औं अध्यायमा भन्नुहुन्छ अन्तिममा, इन्द्रियाणि मनोबुद्धि अस्य अधिष्ठानम उच्चयते। यो मनको स्थान भनेको इन्द्रिय, मनो र बुद्धि हो। भनेपछि तपाईको सूक्ष्म शरीर भनेको के हो त भन्दा, मन, बुद्धि र अहंकारले बनेको इन्द्रिय सहित यो भित्री जुन शरीर छ, बाह्य पृथ्वी, जल, तेज, वायु र आकाश बाहेकको, यो भनेको सूक्ष्म शरीर। तसर्थ व्यक्तिको वर्ण भनेको यो मन, बुद्धि र अहंकार, यो कस्तो छ? सतोगुणमय छ कि रजोगुणमय छ कि तमोगुणमय छ? यसको आधारमा वर्ण निर्धारित। अब यहाँ अचम्मको प्रक्रिया हुन्छ। यो जुन वर्ण छ नि, यो आत्मा, तपाईले शरीर त्याग गरेपछि तपाई बाहिर जानुहुन्छ। बाहिर निस्किसकेपछि अब विभिन्न प्रकारका शरीरहरू छन्, स्थूल शरीरहरू छन्। त्यो शरीर माता पिताको गर्भमै हुन्छ। त्यतिखेर त्यो शरीर प्राप्त गर्ने त्यसले कोसिस गर्दछ। अब यो वर्ण संकर भनेको के हो भने, जब यो विभिन्न मन भएका व्यक्ति, विभिन्न किसिमका वर्णका व्यक्तिहरूलाई मिसाउने चेष्टा गरियो, त्यतिखेर वर्ण संकर हुन जान्छ। अर्थात् यहाँ भन्न खोजेको कुरा के हो भने, सूक्ष्म शरीर र स्थूल शरीर, यो कुन शरीर कहाँ प्रवेश गर्ने यसको सामञ्जस्यताको आवश्यकता छ। यसको उदाहरण हामी मोबाइल फोन्सबाट लिन सक्छौँ। मोबाइल फोन्समा अनेकौं धेरै किसिमका सेट्सहरू हुन्छ, जस्तो एप्पलको छ, ब्ल्याकबेरीको होला, स्यामसङका विभिन्न सेट्सहरू छ। यो स्थूल शरीरहरू भए, यी 4 लाख प्रकारका भए भने त्यो सेट्समा जब हामी अपरेटिङ सिस्टम इन्स्टल गर्दछौँ, त्यो अपरेटिङ सिस्टम, त्यो सेट र अपरेटिङ सिस्टमको सामञ्जस्यता हुनु जरुरी छ। उदाहरणको लागि iOS अपरेटिङ सिस्टमलाई एप्पलमै हालिनु पर्दछ, त्यसलाई एन्ड्रोइड चल्ने स्यामसङमा ल्याएर तपाईले इन्स्टल गर्न मिल्दैन। त्यस्तै गरिकन स्यामसङमा पनि विभिन्न भर्सनकोलाई सोही अनुरूप नै इन्स्टल गर्नुपर्ने हुन्छ। अब यहाँ हुन गयो के भने, जब मूल घरका मूलीहरूको मृत्यु हुन जान्छ, स्त्रीहरू र पुत्र बच्चाहरू उनीहरू एक्लो हुन जान्छन्। एक्लो भइसकेपछि अब स्त्रीहरू भनेको यो उहाँहरू जातैले
कोमल हृदयका हुन्छन् र जसले गर्दाखेरि उहाँहरूलाई अन्यबाट अन्य हारी हुन सक्ने सम्भावना त्यहाँ रहन्छ। र यसले गर्दाखेरि के हुन जान्छ भने स्त्री र पुरुषको बीचको जुन संसर्ग हुन जान्छ त्यो शास्त्र विरुद्ध हुन सक्दछ। शास्त्रले एक वर्णलाई त्यही वर्णसँग नै सम्बन्ध राख्ने भन्ने मनुस्मृतिमा उल्लेख गरिएको छ। यसको उदाहरण कसरी दिन सकिन्छ भने मानौ एउटा एल्सिसन कुकुर छ। कुकुरमा पनि विभिन्न जातहरू दर्शाइएको छ, जस्तो 360 भन्दा प्रकारका कुकुरहरूको जातहरू दर्शाइएको छ। एल्सिसन भनौँ अथवा एप्सो भनौँ। तर एल्सिसन कुकुरलाई एल्सिसन कुकुरसँग नै सम्बन्ध गराइयो भने मात्रै एल्सिसन कुकुरको जन्म हुन्छ। एल्सिसन कुकुर र भोटे कुकुरको सम्बन्ध गराइयो भने त्यहाँ अन्य कुनै अर्कोको जन्म हुन्छ। त्यस्तै गरिकन यहाँ के भयो भने मनु महाराजले मनुस्मृतिमा ब्राह्मण सतोगुणीलाई सतोगुणीसँग नै सम्बन्ध गरोस् अथवा त्यो नभए कमसेकम रजोगुणमा जाओस् भन्ने नियम प्रस्तुत गर्नुभएको छ। तर यति हुँदाहुँदै पनि आफ्नो अभिभावकको कमीमा स्त्रीहरू जब एक्लो हुन्छन् त्यस बेलामा दुष्ट पुरुषहरूबाट त्यहाँ अतिक्रमण हुन जान सक्ने सम्भावना रहन्छ। र यसले गर्दाखेरि के हुन जान्छ भने त्यहाँ वर्णसङ्कर अर्थात् जुन शास्त्रीय नियम कानुनमा उल्लेख गरिएको छ त्यो भन्दा विरुद्धको सम्बन्ध स्थापना हुन जान्छ। र यसले गर्दाखेरि जुन नयाँ एउटा बीज उत्पन्न हुन्छ, नयाँ एउटा शरीर उत्पन्न हुन्छ, त्यो शरीर कस्तो हुन्छ त्यसको जानकारी त्यसको पहिला नै लेखाजोखा गर्न सकिँदैन भनेर यहाँ अर्जुनले भन्नुहुन्छ। यसले गर्दाखेरि कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्दछन् र यस्तै स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्टिवंशी कृष्ण नचाहिएका सन्तानहरू उत्पन्न हुन जान्छन्। त्यसपछि अगाडि अर्जुन भन्नुहुन्छ शङ्कर नरकाय एव कुलज्ञानाम कुलस्य च पतन्ति पितरो हि येषां लुप्त पिण्डोदक क्रियाः। अर्थात् वर्णशङ्कर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नरकमा पर्दछन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृ कार्यको लोभ हुनाले नरकमा खस्दछन्। अहिले हाम्रो संसारमा यहाँले देख्नु भइरहेको होला यो पितृ कार्य किन गर्नु पर्यो, मर्ने मान्छे मरेर गइसके भनेर भन्ने व्यक्तिहरूको एउटा हुल नै देखिन्छ। अब यहाँ कस्तो हुन्छ भने जब व्यक्तिहरू जुन एक हुनुपर्ने नभइकिन अवाञ्छित सन्तानको जब उत्पत्ति हुन्छ त्यो व्यक्ति शास्त्रका क्रियाकलापदेखि टाढा हुन जान्छ। उसले यो पनि गर्न चाहदैन त्यो पनि गर्न चाहदैन, ऊ आफ्नो कामेच्छामा मात्रै रहन्छ र यसले गर्दाखेरि ऊ वर्णशङ्कर सन्तानहरूको वृत्तिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने यी कुलघातीहरूको जन्म हुन जान्छ भनेर यहाँ अर्जुनले भन्नुभएको छ। त्यसपछि भन्नुहुन्छ दोषैर्यतैः कुलज्ञानां वर्णशङ्करकारकैः उत्साद्यन्ते जातिर्धर्माः कुलधर्मा च शाश्वतः। अर्थात् आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको कुकृत्यबाट वर्णशङ्कर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका दुष्कृत्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समस्त नष्ट हुन पुग्दछन्। उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतां वासो भवति इति अनुशुश्रुम।
हे प्रजापालक कृष्ण, कुल धर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमै वास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। यो श्रीमद् भगवत गीताको 39औं, 40औं, 41औं, 42औं र 43औं श्लोक। यो श्लोकलाई अर्जुनले भलै भ्रमको अवस्थामा भनिरहेका हुन्। यी श्लोकहरूलाई शास्त्रीय रूपमा आचार्यहरूबाट स्वीकार गरिएको छ, किनभने यहाँ अर्जुन स्वयंले भन्दै हुनुहुन्छ कि मैले यी कुराहरू, यी अन्तिम कुराहरू जुन भन्नुभयो, यो गुरु परम्पराबाट सुनेको छु। गुरु परम्परा अर्थात् गुरु शिष्य हुँदै आएको परम्पराबाट अर्जुनले सुन्नु भएको रहेछ। यो अर्जुनको व्यक्तिगत कुरा होइन। तसर्थ यी कुराहरूलाई शास्त्रीय रूपमा आचार्यहरूले स्वीकार गरेका छन्। अहो बत महत पापम कर्तुम व्यवसिता वयम यत राज्य सुख लोभेन हस्तुम स्वजनम उद्यताः। ओहो, कति आश्चर्यको कुरा हो। हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौं। यदि माम अप्रतीकारम अशस्त्रम शस्त्रपाणयः धार्तराष्ट्रा रणे हत्युष तत्मे क्षेमतरम भवे। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मार्छन् भने बरु मारुन्, मेरा लागि त्यो श्रेयस्कर हुनेछ। यसरी अर्जुन बहुत हतोत्प्रभ रहे। उनले वर्णशंकरदेखि शरीर वंशनाशको कुरा गरे। अर्जुनले भने कि अब यो लडाईँको कारणले गर्दाखेरि समस्त नाश हुन्छ, यो शरीर नाश हुन्छ, अनि स्त्रीहरू बालकहरू एक्लै हुनेछन् र स्त्रीहरू शास्त्रले जुन विधानले सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध विपरीत सम्बन्ध हुन जान्छ, जसले गर्दा अवाञ्छित पुत्रहरूको जन्म हुन जान्छ र त्यसले गर्दाखेरि यी अवाञ्छित पुत्रहरू कुल धर्मबाट टाढा हुन जान्छन् भनेर उहाँले यी अन्तिम श्लोकहरू पनि भन्नुभयो। र यसरी यो पहिलो अध्यायको अन्तिम श्लोकमा सञ्जयले भन्नुहुन्छ, एवं उक्त्वा अर्जुनः संख्ये रतोपस्थोपविशत् विसृज्य सशरं चापं शोक संविघ्नमानस। सञ्जयले भने, युद्ध भूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाण सहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बसे। यसरी श्रीमद् भगवत गीताको यो पहिलो अध्याय, यो अर्जुन विषम योग भनेर भनिन्छ यसलाई, यो समाप्त हुन्छ। यहाँ अर्जुनको विषम परिस्थितिको बारेमा यो शास्त्रले बयान गरेको छ र भन्न खोजेको मूल कुरा हामी सबै मनुष्यहरूको अवस्था यही छ। यहाँ अन्तिम श्लोकमा जुन अर्जुनले वंश नाश र स्त्री दूषित हुने कुरा गरे, यो स्वीकार हाम्रो शास्त्रबाट सबैले गरेको छ, किनभने यो कुल गुरु शिष्य परम्पराबाट आएको हो।